पूर्व गृहमन्त्री बालकृष्ण खाँड थुनामुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट साधारण तारिखमा छोड्ने निर्णय भएसँगै खाँड सात महिनापछि थुनामुक्त डाक्टर गोविन्द केसीले पुनः गरे तीन दिने सत्याग्रहको घोषणा द्वन्द्वमा भएका जघन्य तथा मानवता विरोधी अपराधका दोषीहरूलाई दण्डित गर्नुपर्ने माग महानगरका मुख्य तीन समस्या समाधानको पहल गरिदिन काठमाडौँका मेयर बालिन शाहले गरे प्रधानमन्त्री प्रचण्डलाई आग्रह तीन कुनेको मुआवजा विवाद खोला अतिक्रमणको समस्या र पोखरको दीर्घकालीन व्यवस्थापनका लागि ध्यानकर्षण काठमाडौँ महानगरका मेयर बालिन शाहलाई लाग्यो अर्को झड्का सुर्तिजन्य पदार्थ बिक्री वितरणमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न अदालतको अन्तरिम आदेश सशस्त्र प्रहरीका असही थमन विक हत्या प्रकरणमा अभिराम शर्माले जन्मकैदपछि लोकसभा असन्तुष्ट सरकारलाई दिएको समर्थन फिर्ता लिएर सङ्घर्षको कार्यक्रम घोषणा गर्ने दबाव कोशी प्रदेशमा सभामुख राप्रपालाई दिन गठबन्धन दलहरू तयार राप्रपाले दलको तर्फबाट अमर बहादुर विष्टलाई सभामुख बनाउने तयारी गरे पनि औपचारिक रूपमा अझै खुलाएन स्थानीय तह मजबुत बनाउन नीतिगत सुधारको आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको प्रस्तुति स्थानीय सरकारलाई बलियो बनाउन नेपाल सरकार दृढ रहेको उल्लेख न्याय पाएको भन्दै नवराज विकका परिवारले गरे धन्यवाद सभा छोरा मरे न्याय मरेन भन्दै काठमाडौँमा धन्यवाद सभासहित र्यालीको आयोजना नेपाल विद्युत प्राधिकरणले शनिबार बिहान काठमाडौँका विभिन्न स्थानमा विद्युत आपूर्ति बन्द गर्ने टेको स्थित सब स्टेसनमा नयाँ 45 MVA क्षमताको ट्रान्सफर्मर स्तर उन्नति गरिँदै नेपाली कङ्ग्रेसको महासमितिको बैठक फेरि सरियो बैठक फागुन 7 देखि 10 गतेसम्म गर्ने केन्द्रीय कार्य सम्पादन समितिको निर्णय केन्द्रीय समितिको बैठक पुस 12 गतेदेखि बस्ने तय नेपालले भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण प्रगति गरेको अख्तियार प्रमुख प्रेम कुमार राईको दावी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरेको उल्लेख राष्ट्रसभा चुनावका लागि उम्मेद्वार सिफारिस गर्न प्रदेश समितिहरूलाई कङ्ग्रेसको निर्देशन प्रत्येक प्रदेशबाट 3 जनाको नाम सिफारिस गर्न उल्लेख वृहत नागरिक आन्दोलनका प्रदर्शनकारीहरू पक्राउ मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने माग राख्दै भद्रकालीबाट माइतीकर मण्डलातर्फ अघि बढ्ने क्रममा गिरफ्तार भिसिट भिजाको नाममा रकम असुली गरेर नेपालीलाई विदेश पठाएको आरोपमा 2 जना पक्राउ बानेश्वरबाट निवासी रिङ ट्राभल्सका सञ्चालक मनोज तामाङ र कर्मचारी पदम लामा प्रहरीको नियन्त्रणमा नयाँ स्टकको लाइसेन्सको प्रक्रिया अघि बढाउने नेपाल धितोपत्र बोर्डको तयारी अर्थ मन्त्रालयसँग राय माग गर्ने निर्णय चोभार सुखा बन्दरगाह निजी क्षेत्रको व्यवस्थापनमा सञ्चालन गर्न सुरु सम्झौता अनुरूप शुक्रबारदेखि बन्दरगाह सञ्चालनको जिम्मेवारी ट्रान्स नेपाल TRS लोजी पार्कले पायो पर्यटकीय नगरी सौराहामा 17 चितवन हात्ती तथा पर्यटन महोत्सव 2080 आयोजना हुने पुस 10 देखि 14 गतेसम्म मैनाहा चोरमा महोत्सव गर्ने तयारी धनगढीमा जारी लिटल फ्लावर प्रिमियर लिगको 8 संस्करणको उपाधिका लागि धनगढी स्पोर्ट्स क्लब र सत्यवती एकाडेमी कैलालीबीच प्रतिस्पर्धा हुने फाइनल खेल शनिबार हुने महिला नेत्रहीन T20 क्रिकेट सिरिजमा नेपालकी विनिता पुन र मनकेसी चौधरी उत्कृष्ट खेलाडी बन्न सफल विनिता B3 तथा मनकेसी B2 क्याटेगोरीमा उत्कृष्ट खेलाडी घोषित अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्य समितिको बैठक आगामी सोमबार बस्ने बैठकले घरेलु लिगहरूको तालिका निर्धारण गर्ने नेपालको फिफा महिला वरियता खस्कियो अघिल्लो पटकको वरियतामा 101 स्थानमा रहेको नेपाल 105 स्थानमा झर्यो युरोपेली सङ्घ EU युक्रेनलाई दिन लागेको 50 अर्ब युरो बराबरको सहायता हङ्गेरीले रोक्का गरिदियो हङ्गेरीका प्रधानमन्त्री भिक्टोर ओर्बानले भिटो प्रयोग गरेर रकम रोकिदिए